श्री गणेशाय नमः। श्री वागेश्वरी देव्यै नमः। श्री स्वस्तानी परमेश्वर्यै नमः। तपाईहरुको अघिल्तिर आज म श्री स्वस्तानी व्रत कथाको नवम अध्याय लिएर उपस्थित भइरहेको छु। प्रत्येक दिन चाहिँ हामी एक एक अध्याय लिएर हजुरहरुको समक्ष उपस्थित भइरहेका छौं। श्री वागेश्वरी माता नेपाली मन्दिर समिति र हाम्रो स्वाभिमान ट्रस्टले दुवै संस्थाको संयुक्त आयोजनमा यो अनलाइन श्री स्वस्तानी व्रत कथा चलिरहेको छ। हामीहरू हजुरहरुको अघिल्तिर नई दिल्लीदेखि उपस्थित भइरहेका छौं। आजको कथा प्रारम्भ गर्नको लागि हातमा गन्धक्षत पुष्प लिएर श्री स्वस्तानी परमेश्वरी को ध्यान गर्नुहोला। श्री परमेश्वरी नमः। श्री स्वस्तानी परमेश्वरी नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तम् अविदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चित जलवपु शुक्लांबरा मल्लिका मालालंकृत कुंडला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रिलोक्यमाता चिरम्। मूकं करोति वाचालं पुंगुं लंघयति गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादत वक्ष्यामि नारायण कथामिमाम्। श्री स्वस्तानी देव्यै नमः। यसरी अष्टम अध्यायमा माता सतीले दक्ष प्रजापति को यज्ञ में हाम फालेर सतीले प्राणत्याग गरेपछि दक्ष प्रजापति को यज्ञ विध्वंस गरेर भगवान शिवले सती देवी को शवलाई आफ्नो पीठमा बोकेर पृथ्वी भ्रमण गर्नको लागि निक्लिनुभयो। अगाडिको कथामा कुमारजी आज्ञा गर्नुहुन्छ। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त इन्द्रादि 33 कोटी देवताले श्री महादेवले सती देवी को सबलाई पीठमा बोकी पृथ्वी भ्रमण गरी हिँडिरहेको देखि वैकुण्ठमा गई बिन्ती गर्दा भए। वैकुण्ठवासी भगवान विष्णुसित गएर बिन्ती गर्दा भए। भन्न लागे, हे परम ब्रह्मा, यो ब्रह्माण्ड संसार तपाईले रचना गर्नुहुन्छ र श्री महादेवले रक्षा गर्नुहुन्छ। तसर्थ तपाई दुवैले रक्षा नगरे कसले रक्षा गर्ला र? हामीहरुमा त्यत्रो तपोबल त छैन प्रभु। यो पृथ्वीको रक्षा गर्ने तपाई नै हुनुहुन्छ। तपाईहरु नै यसो गरे कसो होला? यस्तो वखतमा श्री महादेवले दक्ष प्रजापति का यज्ञबाट सती देवी को सबलाई पीठमा लिई पृथ्वी भ्रमण गर्न लाग्नुभयो। जहाँसम्म सती देवी को शरीर रहला तहाँसम्म श्री महादेवले त्यस्तै गर्नुहुन्छ। उहाँलाई अरु कसैको होस रहँदैन। त्यसैले हे प्रभु, आफ्नो मायाले सती देवी को सबलाई खसाल्नु पर्यो र तपाईको मायाले माखा यानी कि झिंगा उत्पन्न गरी औंसिया भनेका चाहिँ किराहरू उत्पन्न गरी सती देवी को शरीरलाई पतन गराइ बक्सियोस्। यसरी इन्द्रादि देवताले भनेको वचन सुनि श्री विष्णुले भन्नुभयो, हे इन्द्रादि देवताहरू हो, तपाईहरुले भन्नुभएको कुरा मैले बुझे। म मेरो मायाले माखा उत्पत्ति गरी औंसिया पारी सती देवी को शरीरलाई गलाई पतन गराउला। यसमा कुनै पनि सन्देह छैन। अब तपाईहरु आफ्नो आफ्नो लोकमा जानुहोस् भनी आज्ञा दिनुभयो।
भगवान विष्णुको आज्ञा दिएपछि इन्द्रादि देवताहरूले हवस भनी श्री विष्णुलाई साष्टाङ्ग प्रणाम गरी आफ्नो आफ्नो लोकमा जाँदा भए। तहाँ उपरान्त विष्णुले आफ्नो मायाले माखा उत्पन्न गरी सतीदेवीको शरीरमा औँसिया पारिदिनु भयो। तब सतीदेवीको अङ्ग खण्ड खण्ड गरी पतन भयो। जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो तहाँ तहाँ एक एक पीठ उत्पन्न भई चतुर्मुख ब्रह्माले त्यस ठाउँमा एक स्वयम्भू लिङ्ग उत्पन्न गराउनु भयो। पहिलो अङ्ग नेपाल खण्डमा गई गुह्य पतन भयो र नेपालपीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यसपछि पुण्यभूमिमा इन्द्रादि देवता तपस्या गरेर ईश्वरी प्रसन्न भएर सन्तोष भई सत्य त्रेता द्वापर कलियुगमा 33 कोटी देवता भन्ने प्रख्यात भए भनी वरदान दिनुभयो। फेरि कामरूपमा गई छाती पतन भयो। कामरूप पीठ कामाख्या देवी कर्ता योगिनी चक्रेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा दक्षगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई स्वर्ग मर्त्य पाताल तीनै लोकका लोकमा यक्षगण भनी प्रख्यात भए भनी वरदान दिनुभयो। फेरि वाराणसीमा गई शिरपतन भयो। वाराणसी पीठ शिवा लाक्षी देवी संकटा योगिनी विश्वेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा गन्धर्व गण आई गान वाद्य गरी तपस्या गरी ईश्वरी प्रसन्न भई वाक्य सिद्धि होस् भनी वरदान दिनुभयो। फेरि पौरबन्दमा गई दाहिने कान पतन भयो। पौरबन्दमा वन्दन पीठ अम्बिका देवी चन्द्र वेदा योगिनी धनेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। तो सिद्ध भूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवतागणलाई जित्न सके भनी वरदान दिनुभयो। फेरि कश्मीरमा गई जिब्रो पतन भयो। कश्मीर पीठ शारदा देवी घोर घण्टा योगिनी धारेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा किन्नर गण गई तपस्या गरे। ईश्वरी प्रसन्न भई मनवांछित सिद्धि होस् भनी वरदान दिनुभयो। फेरि कन्नौजमा गई अङ्गको छाला पतन भयो। कन्नौजगञ्ज पीठ भङ्गेश्वरी देवी चन्द्रा योगिनी दुग्धेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भई देवलोक जित्न सकेस् भनी वरदान दिनुभयो। फेरि पूर्णगिरीमा गई बाएं आँख पतन भयो। पूर्णगिरी पीठ कपाल कुण्डमा योगिनी चन्द्रेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस हर्षभूमिमा गन्धर्व गण आई गीत नाच गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रका मुखज्याल कयौं नचुके भनी वरदान दिनुभयो। कस्ता मुख इन्द्रको मुखबाट निक्लेका वचनहरू कहिल्यै पनि खाली नजाओस् भनेर वरदान दिनुभयो। फेरि चामुण्डा चलमा गई दाहिनेतिरको नङ पतन भयो। चामुण्डाचल पीठ पुकम्बी देवी कालिका योगिनी इच्छा वीर्योकेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा नारद आदि ऋषि गाई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्धि होस् भनी वरदान दिनुभयो। फेरि अस्तातकमा गई दाहिने हात पतन भयो। अस्तातक पीठ कर्तरेश्वरी देवी एकाक्षी योगी निद्रापतेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा राधिका गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सदा कृष्ण दाहिने हुन् भनी वरदान दिनुभयो। फेरि एका वरमा गई देव्रेपट्टिको नङ पतन भयो। एक वर पीठ सिद्धेश्वरी देवी सिद्ध योगिनी दधीश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो।
त्यस रत्नभूमिमा कर्णवीर प्रवृत्ति शमशान आई तपस्या गरे। ईश्वरी प्रसन्न भई संपूर्ण मृतकको दाह गर्न सके भनी वीर भने वरदान दिनुभयो। उस वीरलाई वरदान दिनुभयो। फेरि त्रिश्वेतकमा गई मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकट दंता योगिनी त्रिपुरेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूप लिएर आउनुभयो। त्यस पुण्य भूमिमा यमराज आई नाना उपचारले पूजा गरी तपस्या गरी ईश्वरी प्रसन्न भई ब्रह्माको सृष्टि संहार गर्न सके भनेर वरदान दिनुभयो। फेरि कामरोष्ठमा जाई घाँटी पतन भयो। कामरोष्ठ पीठ कामिनी देवी कालेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूप लिएर आउनुभयो। त्यस पुण्य भूमिमा गई भूमिले नाना उपचारले पूजा गरी तपस्या गर्दा भइन्। ईश्वरी प्रसन्न भई सृष्टिको स्थान भई भनी वरदान दिनुभयो। फेरि कैलाश पर्वतमा गई दक्षिण पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अंबिका योगिनी विश्वम्भर महादेव उत्पन्न भई शिवशक्ति स्वरूप लिएर आउनुभयो। त्यस सिद्ध भूमिमा चतुर्मुख ब्रह्मा आई नाना यज्ञ गरी तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भई वर माग भन्नुभयो र ब्रह्माले स्वर्ग मत्स्य पाताल तीन लोकको सृष्टिकर्ता हुन पाऊँ भनी माग्दा ईश्वरीले प्रसन्न भएर तथास्तु भनी वरदान दिनुभयो। फेरि भृगुमा गई माथिल्लो दाँतहरू पतन भयो। भृगुपीठ मीनाक्षी देवी वज्रदेवी योगिनी सत्येश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूप लिएर आउनुभयो। त्यस पुण्य भूमिमा धर्मदत्ता आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई तलाई कसैले जित्न नसकोस् भनी वरदान दिनुभयो। फेरि केदारमा गई बायाँ हात पतन भयो। केदार पीठ केदारेश्वर देवी मुंडा योगिनी कोटेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूप लिएर आउनुभयो। त्यस पुण्य भूमिमा एक रुद्र आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र एकादश रुद्रले हामी सबैको बराबर तेज होस् भनेर भन्नुभयो र ईश्वरीले प्रसन्न भएर वरदान दिनुभयो। फेरि चन्द्रपुरमा गई दक्षिण नेत्र पतन भयो। चन्द्रपुर पीठ सिद्धकाली देवी सिद्ध योगिनी प्रकारेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूप लिएर आउनुभयो। त्यस सिद्ध भूमिमा 10 दिक्पाल गई तपस्या गरी ईश्वरी प्रसन्न भई तिमीहरूको आफ्नो दिग स्थित रह भनी वरदान दिनुभयो। फेरि शिरमा गई तालु पतन भयो। श्रीपीठ भद्राक्षी देवी भद्रयोगिनी कमलेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूप लिएर आउनुभयो। त्यस पुण्य भूमिमा अष्टवसु आई षोडशोपचारले पूजा गरी तपस्या गर्दा भई ईश्वरी प्रसन्न भएर वरदान माग भन्नुभयो र अष्टवसुले इच्छा सिद्धि होस् भनी मागे। ईश्वरीले प्रसन्न भएर तथास्तु भनी वरदान दिनुभयो। फेरि एक वीरमा गई नाभि पतन भयो। एक वीरपीठ एका वीरा देवी गोरक्षा योगिनी हटकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूप लिएर आउनुभयो। त्यस पुण्य भूमिमा नागहरू आई रत्न चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र नागहरूले सप्त पातालको अधिपत्य हुन पाऊँ भनेर भने। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि जालन्धरमा गई तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूप लिएर आउनुभयो। त्यस सिद्ध भूमिमा कामधेनु गाई आई नित्य प्रतिदिन दूध चढाई तपस्या गर्न थालिन्। ईश्वरी प्रसन्न भई वर ल्याऊ भन्नुभयो र कामधेनुले मेरो दूध मल मूत्र पवित्र होस् भनी मागिन् र ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि मल्लवीमा गई बाएँ पाउँ पतन भयो। मल्लवी पीठ महाकाली देवी कराला योगिनी भूपालेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूप लिएर आउनुभयो। त्यस पवित्र भूमिमा
नित्य आए तपस्या करे। देवी प्रसन्न भई वरदान ल्यो भन्नुभयो। द्वादशादित्यले 12 महीना का अधिपति हुन पाऊँ भनी माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि कुशलान्तकमा आई कपालको केश पतन भयो। कुशलान्त पीठ शमशान काली देवी भूत घंटा योगिनी क्षैरेश्वर महादेव देवोत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा अश्विन्यादि 27 नक्षत्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र नक्षत्रहरूले ज्योतिष शास्त्र हाम्रो अधीनमा भवन भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि देवी कोटमा गई देवीले घुणा पतन भयो। देवी कोट पीठ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा मेषादि 12 राशि आई तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। राशिहरूले मनुष्यहरू हाम्रो अधीनमा रहन् भनेर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि गोकर्णमा गई बाएं कान पतन भयो। गोकर्ण पीठ भैरवी देवी एक जंगा योगिनी जागेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा विष्कुम्भादि योगले महाकष्टसँग तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र योगहरूले ज्योतिषशास्त्र हाम्रा अधीनमा रहन् भनेर भन्दाखेरि ईश्वरीले प्रसन्न भएर तथास्तु भनी वरदान दिनुभयो। फेरि तालुकेश्वरमा गई दाहिने स्तन पतन भयो। तालुकेश्वर पीठ योगेश्वरी देवी पिंगला योगिनी बुधराधेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस भूमिमा कश्यप प्रवृत्ति ऋषिहरूले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र ऋषिहरूले चारै वेद हाम्रा अधीनमा होउन् भनेर वर माग्दा भए। ईश्वरी प्रसन्न भएर तथास्तु भनी वरदान दिनुभयो। फेरि अट्टासमा गई तल्लो दाँत पतन भयो। अट्टास पीठ भ्रामरी देवी शंखधरा योगिनी सप्तभूतेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा बागमती प्रवृत्ति गंगाजल चढाई भक्ति गरी तपस्या गरे। ईश्वरी प्रसन्न भएर वर ल्याऊ भन्नुभयो र बागमती प्रवृत्ति गंगाले हामीलाई भुक्ति मुक्ति दिने अधिकार होस् भनेर वरदान माग्दा भए। ईश्वरीले प्रसन्न भएर तथास्तु भनी वरदान दिनुभयो। फेरि विश्वमा गई बाएं स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवन योगिनी कृष्ण वर्णेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा कृष्ण आई तपस्या गर्दा भए। ईश्वरी प्रसन्न भई वर ल्याऊ भन्नुभयो र कृष्णले तीन लोकका स्त्रीहरू मलाई देखि मोह हुन् भनेर वरदान माग्दा भए। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। इति श्री स्कंद पुराणे केदारखंडे माघमात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानीय परमेश्वर्य सूर्य व्रतकथा पिंडोत्पत्ति वर्णनम नाम नवमो अध्याय समाप्तः। नवमो अध्याय गर्भजन श्री स्वस्थानी माता को गर्भजन श्री स्वस्थानी माता को गर्भजन कैलाशपति महादेव को गरौ भजन।